कलाकार सुलेमान शंकरी को एक कलाकार मात्र होइनन्, लामो समयदेखि सामाजिक सेवामा तल्लीन एक सामाजिक व्यक्ति पनि हुन्। मूलपानीमा रहेको उनको आश्रम स्नेह आश्रममा हामी पुगिरहँदा उनी आश्रम वरिपरिको सरसफाइमा लागेका थिए। 2072 सालको भुइँचालोपछि विभिन्न घरबारविहीन र परिवारविहीन बालबालिकाहरूलाई संरक्षण दिँदै उनीहरूको शिक्षा स्वास्थ्य खानपानको जिम्मा लिएर बसेका सुलेमान शंकर इकु यति बेला 14 दुःख कष्टमा परेका नानी बाबुहरूको बुवाको भूमिका निर्वाह गरिरहेका छन्। सामाजिक कार्यमा विभिन्न कठिनाइहरूलाई पार गर्दै यहाँसम्म आइपुगेका सुलेमान शंकर इकु चाडबाड नजिकै गर्दा चिन्तामा रहन्छन्। आश्रममा रहेका नानी बाबुहरूलाई मिठो मसिनो कसरी खुवाउने होला, उनीहरूलाई कसरी खुसी बनाउने होला भनेर इकुको आश्रम स्नेह आश्रममा पुगेर हामीले यस्तै यस्तै विषयमा कुराकानी गरेका छौँ। तपाईँहरूले यो भिडियोलाई पुरा हेरेर सेयर गरिदिनु हुनेछ र सुलेमान शंकर इकु जसले लामो समयदेखि यो काम गरिरहनु भएको छ, यो पवित्र कामलाई चाहिँ हजुरहरूले एप्रिसिएट गर्नुहुन्छ। दाईको काम कस्तो लाग्छ तपाईँलाई कमेन्ट गर्नुहुनेछ भन्ने आशा मैले लिएको छु। क्यानाडाबाट सुमन कला प्रधान दिदीले चाहिँ 23,090 रुपियाँ यहाँ सहयोग पठाउनु भएको छ। दिदीलाई पनि मुरीमुरी धन्यवाद। सु सहयोगको साथमा पनि हामी यहाँ आइपुगेका छौँ। म स्वागत गर्छु सुलेमान शंकर इकु दाईलाई। स्वागत छ दाई। थ्याङ्क यू सो मच, एकदम धन्यवाद तपाईँलाई। आज यहाँ आइपुगिरहँदाखेरि परिवर्तन देखियो, गमलाहरू र चाहिँ यो ठाउँ पनि सिमेन्टेड बनाउनु भएको रहेछ अहिले। एक हिसाबले स्वास्थ्यलाई ध्यानमा राख्दै र चाहिँ पानी जम्यो भन्ने खालका समस्याहरूलाई ध्यानमा राख्दै सबैको साथ सहयोगले अझै इम्प्रुभमेन्ट भएको देखियो दाई। एकदम हो नि, त्यो ठाउँहरू अझै मलाई चाहिँ फेरि सफा भएको मनपर्छ। त्यही भएर धेरैजना आउँदाखेरि उहाँ कति सफा भन्नुभएको छ, तर भुइँ चाहिँ अलिकति खाल्टाखुल्टी पानीले बिग्रेको कारणले गर्दा त्यसलाई अलिकति मिलाएर अनि फेरि मलाई फुल प्लानिङहरू एकदम मनपर्छ। अनि फुलहरू गमलाहरू ल्याएर राखेको छ, छोराछोरीहरूलाई पनि रमाइलो लाग्छ त्यसको बासनाले। जब फुल एउटा कोपिला फुल्दै गर्दाखेरिमा त्यसको आचरण कति रमाइलो लाग्छ नि, त्यस्तै भयो हाम्रो छोराछोरीहरू जन्मिँदै हुर्किँदै उनीहरू राम्रो हुँदै जाँदाखेरिमा त्यो आनन्द आउँछ नि, त्यो खालको चाहिँ मैले चाहिँ सोच बनाइरहेको हुन्छु कि। त्यो कारणले गर्दा फुलहरू जस्तै फुले जस्तै हाम्रो छोराछोरी त्यस्तै फुलहरू उनीहरूलाई जसरी हामी स्याहार सुसार गर्दै अगाडि बढाउँछौँ भने त्यस्तै राम्रो हुन्छ। स्याहार सुसारै गर्दैन फुलहरूलाई, हामीले वास्तै गर्दैन भने त्यो त फुल त ओइलाएर जान्छ। अब एउटा बाल मस्तिष्कमा बाल मनोविज्ञानमा धेरै कुराहरू जोडिएका हुन्छन्। नानी बाबुहरूले खेल्ने रमाउने पढ्ने वातावरण त छँदैछ, साथै बुझिरहँदाखेरि आफ्नो वरपरको वातावरण पनि चाहिँ राम्रो सफा र चाहिँ सौन्दर्य सहितको होस् भन्ने चाहिँ दाईको चाहना अनुरूप गमलामा फुलहरू झुन्डेका र चाहिँ साइड साइडमा धेरै गमलाहरू बिच चाहिँ विभिन्न बोट बिरुवाहरू उम्रेका हामीले पाएका छौँ। दाई अहिले चाहिँ के छ, नानी बाबुहरू फेरि पनि बन्द कोठामै अनलाइन शिक्षा लिँदै हुनुहुन्छ? अहिले अनलाइन भइरहेछ, अनि त्यो कारणले गर्दाखेरि अब स्कुल जाने वातावरण नै छैन। झन् अब थर्ड भेरिएसन आउँदैछ भन्ने कारणले गर्दाखेरि अलिकति झन् अझ डर मर्दो छ। त्यही कारणले मान्छेहरूलाई साथीहरू आउँदाखेरि नै भेट्न त्यति दिएको छैन मैले, छुट्टै उहाँलाई हेर्न उ गर्न दिएको छु। त्यो कारणले गर्दा अलिकति डर मर्दो छ। अहिले सिजन 2 चाहिँ मचाउँदै आएको छु भने अहिले थर्ड जेनेरेसन अब भनौँ न थर्ड भेरिएसन आउँदैछ भन्ने कारणले गर्दा यसले यसबाट पनि बचाउन चाहिँ खोजिरहेको छु। त्यो कारणले अहिलेसम्म चाहिँ सबैको मायाले सबैको साथले चाहिँ राम्रो भएको छ, छोराछोरी एकदम सुखी हुनुहुन्छ। हजुरलाई चाहिँ अब एउटा कलाकार भनेर चाहिँ धेरैले चिन्ने, इकु भनेर सबैले चिन्ने वातावरण छ, अनि यो सामाजिक पक्षबाट चाहिँ यो काम चाहिँ इकुले गर्छ है भन्ने कुरा चाहिँ कतिलाई थाहा भएको अथवा चाहिँ त्यो कतिको पाउनुहुन्छ? अहिले अहिले आएर अलिअलि चाहिँ थाहा छ, धेरैजनालाई चाहिँ थाहा पाइसक्नु भएको छ, देश विदेशमा नेपालमा पनि इकु भाइले काम गरेछ यस्तो भनेर। म चाहिँ फेरि त्यति धेरै भन्दिनँ अनलाइनहरूमा, म आफ्नै तरिकाले एउटा मनदेखि गरेको यो सेवा भएको कारणले गर्दाखेरि नजिकको हुने प्रोग्राममा जाँदाखेरि चाहिँ मैले यस्तो गरेको छु है भनेर भन्ने छुट्टै हुन्छ भने त्यति धेरै अनलाइनहरूमा आउँदिनँ म। त्यो कारणले गर्दा त्यति कतिलाई थाहा नहुन पनि सक्ला, कतिलाई अहिले थाहा भएर पनि ओहो इकु भाइ यस्तो काम गरेर रहेछ, तपाईँले यस्तो गर्नुभएको रहेछ, हामीलाई चाहिँ भन्नै भएन भन्ने पनि धेरै हुनुहुन्छ। त्यो कारणले गर्दा अहिले चाहिँ धेरैले थाहा पनि छ। जस्तो एउटा कलाकार मात्रै भनिरहँदा र चाहिँ समाजमा चाहिँ यतिका धेरै नानी बाबुहरूको चाहिँ जिम्मेवारी लिएर बसेको व्यक्ति भनिरहँदाखेरि आफूले
पाउने भिन्नता उहाँहरूबाट पाउने रेस्पोन्स चाहिँ कस्तो पाउनुहुन्छ? रेस्पोन्स एकदम राम्रो छ। धेरैजनाले चाहिँ ओहो इको भाइ तपाईँ कलाकार भएर पनि यो काम गर्नुभएको रहेछ एकदम सडुल छ भनेर भन्नुभएको छ। अनि कतिजनाले के हो त चाहिँ अब भर्खर कलाकारितामा अगाडि बढ्दैछ जवानमै यस्तो सेवा गर्ने भन्नुहुन्छ। जवानमा सेवा नगरी बुढो भएपछि कसरी गर्ने होइन? कतिजनाले उहाँले यो कुरा नै भन्छु दाइ अब बुढो भएपछि कुप्रो भएपछि आफैलाई स्याहार्न कसले गर्ने? यी भाइ बहिनीहरू छोराछोरी कसरी स्याहार्न सकिन्छ दाइ भन्दाखेरि ओहो हो सही कुरा भने भनी पनि हुनुहुन्छ। रेस्पोन्स धेरैजनाको राम्रो छ, राम्रो गर्नु भन्नुभएको छ। त्यही क्रमले धेरैजनाको साथ सपोर्ट सहित यो अहिले हाम्रो नयाँ तरिकाले हामीले वाटर प्लान्ट पनि राखेका छौँ। हाम्रो रजत पद अङ्कल होइन हाम्रो प्रकाश दाईले चाहिँ यो सबै उ गर्नु वाटर प्लान्टको लागि हाम्रो नम्रता सापकोटा बहिनी उहाँले चाहिँ हामीलाई अलिकति ब्यालेन्स अस्ति आएर दिनुभएको थियो त्यो हामी बनाउँदैछौँ। यो सबै संरचना र वाटर प्लान्टको चाहिँ उहाँहरूको योजना हो। वाटर प्लान्ट अन्तर्गत के हुने भयो पानी? पानी चाहिँ हामीले अहिले इनारको पानी खाए त्यो इनारको पानी चाहिँ खान पनि मिल्दैन, हामी जारको पानी खाइरहेछौँ भनेदेखि इनारको पानीलाई चाहिँ खाने हुने बनाउन लाग्यो। त्यो चाहिँ प्लानिङ भइरहेछ। यहाँ चाहिँ अहिले नानी बाबुहरू कतिजना भन्नुभयो? अहिले हामी 14 छौँ। 14 अनि नानी बाबुलाई हेर्ने नानी छ, स्टाफहरू पनि छ। अनि हामी चाहिँ दिनकै आएर बस्ने, शुक्रबार शनिबार हामी यहीँ पनि बस्छौँ। अनि नानी बाबुलाई हेर्ने, खुवाउने, के भइरहेछ, के प्लानिङ भइरहेछ, कस्तो छ, सबै कुराहरू हेरचाह भइरहेछ। जस्तो अब धेरै भइसक्यो होइन, कति नानी बाबुहरूको जिम्मेवारी लिनु भएर तपाईँले चाहिँ एउटा बुवाको भूमिका निर्वाह गरिरहनु भएको, उहाँहरू उमेर अनुसार चेन्ज हुने सिलसिला पनि हुन्छ होला, कतिको त्यो बिहेमा चेन्ज अनि एउटा म्याच्युरिटी कतिको पाउनुहुन्छ? एकदमै ठुलो पाएको छु। मेरो ठुलो नानी अहिले दुईवटा एउटा छोरा एउटा छोरी चाहिँ 10 पुग्नुभयो, सबैजना पास हुनुभएको छ। तपाईँहरू सबैजनालाई थ्याङ्क यू। धेरैजनाले भन्नुभएको थियो छोराछोरीले कस्तो पढ्छन् के पढ्छन् भनेर, धेरैजनाको कौतूहलतालाई मेटाउँदै एकदमै फर्स्ट सेकेन्ड थर्ड पढ्ने हो हाम्रो छोराछोरी। लभ कुश ट्विन्स पनि एकदम राम्रो पढ्छ। अनि अहिले दुईजना चाहिँ 10 पुगेका छन्। उनीहरूको बिहेभियर बाबा म यो बन्छु, अब भविष्यमा म यसरी चाहिँ हाम्रो घर बनाउने अनि यसरी चाहिँ म जब गर्छु भन्ने एउटा प्लानिङहरू उनीहरूको छ। पहिला पहिला चाहिँ सानसानो हुँदा चाहिँ जिस्किने होइन, अब अर्कै टाइपको चाहिँ बाबा मलाई यो चाहियो भन्ने खालको छोराछोरीहरू, बाबा पढ्दैन अहिले हामीलाई ठिक छ खानेकुरा छँदैछ हामी कहाँ जानुपर्छ र हजुरले यो गरिसन भनेर त्यस्तो खालको चाहिँ सुझावहरू दिने त्यो खालको चाहिँ मेजोरिटी चाहिँ पाएको छु मैले। हजुरले चाहिँ बुझिरहँदाखेरि ठुलो भएर यी नानीहरूले पनि समाजको लागि केही गर्लान् भन्ने खालको एउटा छनक देखाउनुहुन्छ? एकदम एकदम मैले देखिरहेको छु उनीहरूको भविष्य, उनीहरूले जुन बुझेको, हामीले जुन शिक्षा दिन्छौँ नि। मैले हरेक ठाउँमा प्रोग्राम गर्दै कति दुःख गरेर प्रोग्राम गरेर त्यो ठाउँबाट चाहिँ उनीहरूलाई चाहिँ ल्याएको पैसाले चाहिँ उनीहरूलाई चाहिँ खाना बस्नु हरेक कुरा हेर्दाखेरिमा उनीहरूलाई मैले भन्छु क्या म कसरी गरेको छु के गरी गरेको छु म ब्याकग्राउन्डहरू सबै भन्छु। त्यो कारणले गर्दा त्यो छोराछोरीहरूले चाहिँ एकदमै बुझ्नुहुन्छ मलाई। यसै बिचमा चाहिँ हामी सहयोगको सिलसिलालाई जोड्छौँ। यो 23,090 रुपियाँ चाहिँ सुमन कला प्रधानले क्यानाडाबाट पठाउनु भएको यो रकम, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै म इको दाईलाई हस्तान्तरण गर्छु यो नानी बाबुको लागि दिदीले सेवा स्वरूप पठाउनु भएको। थ्याङ्क यू दिदी, एकदम खुसी लाग्यो। सुमन दिदी, सुमन कला दिदीलाई एकदम थ्याङ्क यू सो मच, जुन हामीलाई हेरेर बुझेर इको भाइको लागि छोराछोरीहरूको लागि भनेर पठाइदिनु भयो, एकदम थ्याङ्क यू सो मच। आउने दिनहरूमा पनि हजुरको माया साथको लागि अपेक्षा राख्दछु। र यो अहिलेको बेलामा एकदमै यो कोभिडबाट सबै प्रब्लम भइरहेको बेलामा पनि हजुरले यति माया गरिदिनु भयो तपाईँलाई पनि धन्यवाद, दिदीलाई पनि एकदम थ्याङ्क यू सो मच। अब नानी बाबुहरूको चाहिँ हामी विशेष अब सम्पर्कमा आएर कुरा गर्ने अहिलेको समयमा चाहिँ गरिरहेको छैनौँ। बिचमा हामी लकडाउनको समयमै पनि चाहिँ केही खाद्यान्न लिएर आएका थियौँ, जुन जानकारी हजुरलाई पनि दियौँ त्यही भिडियो हेरेर नै होला सम्भवतः दिदीले पनि पठाउनु भएको होइन। अनि नानी बाबुहरूसँग कुरा गर्दै हुन्थ्यो भन्ने हजुरको चाहना पनि हुन्छ होला होइन, कसरी के बोल्छन् कस्तो बोल्छन् भन्ने खालको चाहना पनि हुन्छ होला। तर यति बेला चाहिँ हामी चाहिँ प्रत्यक्ष अब यस्तो यो क्राइसिसको बेलामा यो एकदमै जटिल अवस्थामा चाहिँ नानी बाबुहरूसँग कुरा गरेर नजिक नहौँ भन्ने चाहिँ मेरो सोच छ। अबका दिनहरूमा समय सुधारिँदै जाँदाखेरि, अवस्था अझै सुधारिँदै जाँदाखेरि नानी बाबुहरूसँग कुराकानी यसो गाडी पनि ल्याएका थियौँ, फेरि पनि हामी ल्याउँदै जानेछौँ। दाइ यसरी अब धेरै सहयोगी नेपालीहरू जोडिने यो एउटा मौका पनि हो, जुन हिसाबले एउटा कलाकारिताबाट नजोडिने व्यक्तिहरू जोडिनु भएको छ नि त तपाईँले यो सामाजिक काम गरिरहँदाखेरि, इभन मलाई पनि त्यो महसुस हुन्छ धेरै केसमा। त्यो पाइरहँदाखेरि चाहिँ इकु भनेको एउटा कलाकार भनेर सोचिरहँदा बरु अलिक टाढाको सोचिन्छ होला, तर चाहिँ आफ्नै नेपालमा चाहिँ गाह्रो परेका अप्ठ्यारो परेका छोराछोरीहरूलाई पालिरहेको एउटा बुवा भनेर सोचिरहँदा इकुलाई चाहिँ दाजुभाइ र चाहिँ एउटा चाहिँ आफ्नै परिवारको सदस्य ठान्ने व्यक्ति पनि धेरै हुनुहुन्छ होला। त्यो एउटा चाहिँ नजिकपनलाई चाहिँ कसरी तपाईँले
तपाईँले बुझ्नु भएको छ? एकदमै नजिक तरिकाले मैले बुझेको छु। जस्तो मलाई चाहिँ एउटा गर्व लाग्ने ठाउँ के छ भने, धेरैजना कलाकारहरूले पनि मलाई आफ्नो मेरो शुभचिन्तक दाईहरूले पनि, जस्तो कलाकारिता नै नबुझ्ने न थाहा नपाउनेहरूले पनि ओ कलाकारहरूले यस्तो काम गर्न सक्छ है, यस्तो पनि काम गर्छ र भन्ने, उहाँहरूले मलाई यति धेरै राम्रो रेस्पोन्सहरू गर्नुभएको छ कि वा यिको भाइ तपाईँ त कलाकार मात्रै नभएर एउटा चाहिँ त्यो एउटा ठाउँमा बसेर एउटा छुट्टै एउटा फादर जस्तो भएर काम गर्नुभएको छ, बुवा जस्तो भएर काम गर्नुभएको छ, म हामीलाई चाहिँ गर्व लाग्यो भनेर धेरैजनाले भन्नुभएको छ। म रोको पनि छु उहाँहरूको अगाडि, उहाँहरूले त्यो रेस्पोन्स दिँदाखेरि बाबु केही प्रब्लम पऱ्यो भने मलाई भन्नु है भनेर पनि त्यो भन्नुभएको छ। तर म एकदमै अप्ठ्यारो परेर लास्टै प्रब्लम पऱ्यो भने मात्रै भन्छु, नत्र म कसैलाई पनि म खोलेर भन्न सक्दिनँ, किनभने जे छ म आफै गर्ने हो कि। त्यो कारणले गर्दाखेरि धेरै राम्रो रेस्पोन्स पाएको छु अहिले जुन काम गरेको अनुसार, अझै मलाई हौसला मिलेको छ अझै राम्रो काम गर्ने, यी छोराछोरीहरूको भविष्य राम्रो गर्ने, उनीहरूको चाहिँ भविष्य निर्माण गर्ने सोच लिएको छु मैले। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ उहाँहरूको हौसला उहाँहरूको प्रेयबाट नै राम्रो होला भन्ने आशा लिएछु। अब यो महँगीका बिच सामान्य बालबच्चा एक दुईजना बालबच्चालाई आफ्नै परिवारको बालबच्चालाई पनि हुर्काउन धेरै कठिन हुन्छ होइन, अवस्था हुन्छ, अवस्था यस्तो छ, कमाइ खाने बाटो बन्द भएको छ धेरैको होइन। त्यो बिच हजुरले लकडाउनमा पनि आफ्ना समस्याहरू पनि सुनाउनु भएको थियो होइन, त्यसपछि चाहिँ कुनै समय त्यस्तो रह्यो जति बेला चाहिँ नानी बाबुहरूको चिन्ताले र भोलिको चिन्ताले तपाईँ निदाउन सक्नु भएन? म छ त्यस्तो धेरै छ, मलाई अहिले यो कोभिडकै कुराले पनि मलाई डर लाग्छ, किनभने मसँगैको साथीहरू कोभिडको बेलामा गइरहेको छ होइन, उहाँहरूले चाहिँ संसार छोडिरहेको अवस्थामा भोलि मेरो पनि त्यो हालत भइदियो भने मेरो छोराछोरीहरू के होला, यो हाम्रो छोराछोरी के होला भन्ने चाहिँ मलाई चिन्ता लाग्छ। अनि उनीहरूको लागि चाहिँ एउटा बासस्थान एउटा राम्रो बनाउनु पायो भने चाहिँ सोच बनाएको छु। अब हेरौँ भोलिको दिनहरूमा सम्भवतः मिल्यो भने, अब प्रोग्रामहरू राम्रो भइदिइरह्यो भने चाहिँ उहाँहरूको लागि एउटा बासस्थान बनाउने चाहिँ सोच बनाएको छु। त्यो कामले गर्दा आज हामी यहाँ छौँ र पो यो ठाउँमा रमाइलो छ, म भइनँ भने त यो चाहिँ फेरि कसले गर्ला भन्ने चाहिँ टेन्सन छ। हुन त मेरो ब्याकग्राउन्डमा धेरैजना हुनुहुन्छ, अहिले चाहिँ आएर जोडिनु भएको छ धेरैजना, तपाईँ नै हुनुहुन्छ होइन, त्यो कारणले गर्दा यो चाहिँ हामी सबैको दायित्व हो, सबैले चाहिँ एउटा राम्रो चाहिँ शिक्षा दिशा दिएर उनीहरूको भविष्य निर्माण गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच हो। हजुर, जुन यो ट्रस्टको कुरा आयो, एउटा ट्रस्ट खडा गरेर नानी बाबुहरूलाई आफ्नै थलो आफ्नै घर दिउँ भन्ने तपाईँको एउटा सपना, यो लामो समयदेखिको सपना हो जसलाई चाहिँ कोभिडले गर्दाखेरिमा सबै भत्ताभङ्ग भएको छ होइन। लगभग मेरो 8-10 कन्ट्रीमा प्रोग्रामहरू थियो, च्यारिटी प्रोग्रामहरू, त्यसरी चाहिँ बच्चाहरूको लागि चाहिँ एउटा आफ्नै भवन निर्माण गर्ने, अब हुन त जग्गा पनि छैन अहिले, अहिले त हामीले त बाँच्न नै ठुलो कुरा छ नि त, बाँच्नलाई नै फोकस गरिरहेको छौँ। त्यो कारणले गर्दा पछि चाहिँ हाम्रो योजना चाहिँ छ, अब सबैको साथ सपोर्ट भइदियो भनेदेखि चाहिँ अब अलिकति सुधार हुँदै गएर हामी प्रोग्रामहरू गऱ्यौँ भने चाहिँ सकिएला, र सबै कुरा चाहिँ कोरोनाले लगिरहेछ अहिले। अनि हजुरको नयाँ सिरियलको चर्चा पनि बिचमा थियो, इकुपिताङ आउँदैछ, सबै तयारी गरिरहेको छु, टेलिभिजनमा पनि मैले फोकस गरिरहेको छु, एनटिभीमै ल्याउने सोच बनाएको छु। अब एनटिभीमा यदि इनकेस आएन भनेदेखि युट्युबमा इकुपिताङ युट्युब च्यानलबाटै आउनेछ, 2-3 हप्ताभित्रमा आउँछ, अब सबै तयारी गरिसकेँ। दाइलाई चाहिँ आउँदै गरेको सिरियलको पनि चाहिँ शुभकामना छ, र यो आउँदै गरेको भन्ने शब्द लिइरहँदाखेरि अब चाडपर्वहरूको लहर पनि आउँदैछ, त्यस बिचमा चाहिँ माहौल यहाँको कस्तो हुन्छ, नानी बाबुहरूलाई कसरी सेलिब्रेट गराउनुहुन्छ? त्यो दसैँको माहौलमा चाहिँ हामीले एकदमै राम्रो हुन्छ, रमाइलो हुन्छ, हामी छोराछोरीसँग खाने बस्ने रमाइलो गर्ने त्यो माहौल हुन्छ। यसपालि दसैँमा साथीहरूको सपोर्ट पनि भनिरहेको छ, कतिजनाले म यो गर्छु त्यो गर्छु भन्दै हुनुहुन्छ, धेरैजना जोडिनुहुन्छ मलाई लाग्छ यो दसैँको बेलामा, तर पनि यो कोभिडको बेलामा पनि अलिकति डर मर्दछ, धेरै साथीहरूलाई नलिकन ठिक्क तरिकाले हामी छुट्टै सेलिब्रेसन गर्छौँ, छोराछोरीहरूलाई रमाइलो घुमाउने लाने त्यो माहौल त अहिले छैन, तैपनि यतैतिर घरमै बस्ने खाने केही कुराहरू चाहिँ ल्याएर सेलिब्रेसन गर्ने चाहिँ सोच छ भने दसैँको छेकोमा सहयोगीहरूले पनि चाहिँ साथ दिनुहुन्छ हजुरहरूलाई भन्ने आशा राखेको छु। धेरैजनाले भन्दै हुनुहुन्छ दसैँमा चाहिँ हामी यो गर्छौँ है, यो अन्त कसैलाई खसी पठाइदिउँला कसैलाई कुखुरा पठाइदिउँला भन्नु चाहिँ भन्नुभएको छ, अब हेरौँ के हुन्छ कसरी हुन्छ, जुन तरिकाले भने मनाउनु त मनाउनै पर्छ होइन, छोरा हामी ठुलो मान्छेलाई भन्दा पनि बच्चाहरूलाई चाहिँ खुसी गराउने हो, त्यो कारणले गर्दा हामी पनि त्यो बच्चा बेलामा यति खुसी हुन्थ्यो कि बाबाले हामीलाई केही कुराहरू लुगा लिँदाखेरि मलाई याद आउँछ होइन, यो बेलामा भन्न पनि मन लाग्यो, बाबाले मलाई लुगा किनेर ल्याउँदाखेरि
त्यो पनि अहिलेको बेलाको बोलबम्मा लाउने क्या पहेँलो लुगा होइन, किनभने हामी त मध्यम परिवारको त्यो बेलामा धेरै दुःख पनि थियो बुवालाई। अब लगभग हामी 8 परिवारमा चाहिँ म साइलो छोरा हो, उहाँ सबैलाई लुगा किनिदिनु पर्दाखेरि कति गाह्रो हुन्छ होइन। अहिले मलाई भन्नुहुन्छ इकु भाइ एउटा छोराछोरी पाल्न त काठमाडौँमा कस्तो गाह्रो छ या, तिमीले त 14 पालेको छौ भनेर मलाई भन्नुहुन्छ भने त्यो बेलाको सम्झना आउँछ क्या मलाई। अनि दिदा बाबाले चाहिँ मलाई एउटा लुगा किनेर ल्याउनु दिँदाखेरि मलाई पल्लो घरको दिदीलाई चाहिँ झ्यालबाट देखाएको, हेर्नु त मलाई बाबाले 10 लुगा ल्याइदिनु भयो भनेर, 10 आउनुभन्दा 3-4 अगाडि ल्याइदिनु भएको त्यो फिल मलाई लाग्छ कि। त्यो कारणले गर्दा यी छोराछोरी त्यही नै हो। गाईको गृह जिल्ला कता हो? मेरो म जन्मेको चाहिँ हेटौँडा हो, अहिले चाहिँ म ललितपुरवासी हो। मम्मी बुवा दाजुभाइ सबै हामी ललितपुर धापाखेलमा बस्छौँ। अनि त्यो कारण म चाहिँ यतै बस्छु। नानी बाबाहरूको अघिल्लो दसैँ सम्झिनुहोस् कस्तो भएको थियो? अघिल्लो दसैँ त एकदमै गाह्रो भएको थियो, मैले लुगा पनि किन्न सकिरहेको थिइनँ। अनि पछि तिहारमा चाहिँ हाल्न सकेँ, धेरैजनाले सपोर्ट पठाइदिनु भयो यताउति गरेर, किनभने हाम्रो प्रोग्रामहरू नभएपछि त गाह्रो हुन्छ नि, त्यही क्रमले भएको। यसपालि चाहिँ नानी बाबाहरूको मुहारमा खुसी छरियोस् भन्ने चाहना छ। एकदम खुसी छरियोस् भन्ने चाहना चाहिँ छ, खुसी हुनुहुन्छ हुन्छन् पनि, किनभने हाम्रो छोराछोरी यति धेरै बुद्धि छ कि नभए पनि ओके बाबा हामी जे छ त्यही खाने भन्ने खालको नि हुन्छ। हुन्छ दाइ, शुभकामना छ हरेक कामहरूको लागि। तपाईँहरूलाई पनि आउने दिनमा आउने दसैँ तिहारको एकदम शुभकामना। त्योभन्दा अगाडि त तिजै आउँछ, तिजमा होइन रमाइलो गर्ने दिदीबहिनीहरूको तिज पनि आउँदैछ, यहाँहरू सबैजनालाई तिजको पनि धेरै शुभकामना दिन चाहन्छु। यसपालि तिजकै र दसैँको उपलक्ष्यमा चाहिँ इको पिताङ सिरियल आउँदैछ, तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला इको पिताङ युट्युब च्यानलमा। हस् थ्याङ्क यू दाइ। हस् थ्याङ्क यू। कलाकार सुलेमान शङ्कर इकु, उहाँसँगको कुराकानी भइरहँदाखेरि मेरो कुराकानी चाहिँ लगभग कलाकारिताको भन्दा पनि सामाजिक पाटोबाट धेरै हुने गरेछ है, र चाहिँ कलाकारिता क्षेत्रको कुराहरू धेरै दर्शकहरूलाई थाहा छ पनि, अझै सामाजिक कुराहरू नै उठ्दाखेरि यी नानी बाबुहरूको लागि सहयोगी हातहरू जुट्दै जान्छन् भन्ने पनि मेरो एउटा चाहिँ विचार रहन्छ, धारणा रहन्छ। त्यस कारण नै म सामाजिक कुराहरूलाई बढी प्राथमिकता दिन्छु। दाइले भने जस्तै तिज दसैँ तिहारको लहर आइरहँदाखेरि यहाँ रहनुभएका र चाहिँ सम्पूर्ण यस्ता सहयोगी र सेवाले भरपूर संस्थाहरूमा रहनुभएका नानी बाबुहरूको मुहारमा खुसी छरियोस् यो शुभकामना दिँदै, दाईलाई यो कर्ममा तपाईँहरूले साथ दिनको लागि चाहिँ भिडियो धेरै सेयर गरिदिनु हुन अनुरोध गर्दै, आजको यो भिडियोबाट आजको व्यवसायबाट म शिशिर भण्डारी, हाम्रो आदरणीय दाई कलाकार इकु सुलेमान शङ्कर दाईसँगै म बिदा माग्छु। साथमा क्यामरामा सुसन खत्री सहित बिदा मागेँ। नमस्कार।